Check. होमवर्क कसैले ल्याउनु भएको छ, दिनु बाँकी छ? होमवर्क दिनु बाँकी हुनुहुन्छ, कसैले गर्नुभएको छ भने दिन सक्नुहुन्छ है। गएको कक्षामा हामीले के हेरेका थियौँ? परमेश्वरका चरित्रहरू। र मैले तपाईँलाई परमेश्वरको चरित्रमा होमवर्क गरेर ल्याउन पनि भनेको थिएँ है। हामीले कुन कुन चरित्रलाई हेरिसक्यौँ एकचोटि फेरि दोहोऱ्याउनेछौँ ल, यसलाई हल्का रिभ्यू गर्नेछौँ। पहिलो चरित्र के थियो? परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। यसको साधारण अर्थ के हुन्छ? उहाँ अदृश्य हुनुहुन्छ, अर्थात् उहाँसँग हामीसँग जस्तो भौतिक शरीर छैन होइन। साधारण रूपमा भन्नुपर्दा उहाँसँग के छैन? हामीसँग जस्तो भौतिक शरीर छैन। तर येशु ख्रिस्टको सन्दर्भमा बाहेक है, येशु ख्रिस्टको सन्दर्भमा बाहेक, किनभने येशु ख्रिस्ट चाहिँ के हुनुहुन्छ? उहाँ चाहिँ भौतिक शरीरमा हुनुहुन्छ होइन। अहिले उहाँ भौतिक शरीरमा आउनुभयो, अहिले महिमित शरीरमा हुनुहुन्छ। एक प्रकारले भन्नुपर्दा महिमित शरीरमा हुनुहुन्छ। त्यसपछि दोस्रो के हेरेका थियौँ हामीले? परमेश्वर जीवन हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ। यसको अर्थ के हुन्छ? साधारण अर्थ, अर्थात् उहाँमा सुरुदेखि नै जीवन थियो र उहाँले नै सम्पूर्ण जीवन प्रदान गर्नुहुन्छ होइन। उहाँले नै सम्पूर्ण जीवन प्रदान गर्नुहुन्छ भनेपछि अब जीवन दिने काम पनि उहाँकै हो र जीवन लिने काम पनि उहाँकै हो भनेर यसले बुझाउँदछ। त्यसपछि अर्को चरित्र के हेरेको थियौँ? परमेश्वर सिद्ध हुनुहुन्छ। यसको साधारण अर्थ के हुन्छ? जस्तै हामीले जब बाइबलको सिद्धान्तको विषयमा हेरेका थियौँ भने बाइबलमा कुनै पनि भुलगल्ती छैन भनेर हामीले हेरेका थियौँ, त्यही प्रकारले यो शब्द सिद्ध भन्ने शब्द पनि त्यही शब्दसँग मिल्दोजुल्दो छ होइन। अर्थात् परमेश्वरमा कुनै पनि भुलगल्ती छैन, कुनै पनि दोष छैन, काहीँ पनि भनौँ अलिकति दाग पनि छैन भनौँ न होइन, अलिकति खोट छैन भन्न पनि सकिन्छ यसलाई होइन। अर्थात् परमेश्वर सम्पूर्ण तवरले के हुनुहुन्छ? एक हिसाबले भन्नुपर्दा शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ। पवित्रसँगै यो जोडिएर आउँछ है, सिद्धता भन्ने शब्द, सिद्धता भन्ने उहाँको गुण चाहिँ पवित्रतासँगै जोडिएर आउने शब्द। अर्थात् उहाँले जे पनि गर्नुहुन्छ त्यो सबै कुरा पूर्ण हुन्छ, सिद्ध हुन्छ, कारण उहाँ आफै पूर्ण र सिद्ध हुनुहुन्छ। अर्थात् उहाँमा हामी थप्न पनि सक्दैनौँ, घटाउन पनि सक्दैनौँ एक प्रकारले भन्नुपर्दा। त्यसपछि अर्को चरित्र, परमेश्वर अद्वितीय हुनुहुन्छ, भनेको उहाँ जस्तो कोही पनि छैन क्या। हामीले धेरै उदाहरण दिएका थियौँ होइन, जस्तै हामी बजारमा चियापत्ती किन्न गयौँ भने त्यहाँ चाहिँ धेरै प्रकारको चियापत्ती पाइन्छ होइन, दार्जिलिङको चियापत्ती अरे, इलामको चियापत्ती अरे, कता कताको चियापत्ती होइन। तर परमेश्वर हामी के पाउँछौँ? एउटै पाउँछौँ होइन, उहाँ जस्तो कोही पनि छैन। हामी उहाँलाई उहाँसँग के गर्न सक्दैनौँ? कसैलाई पनि दाँच्न सक्दैनौँ। हामी अब चियापत्ती किन्दा पो दार्जिलिङको राम्रो कि इलामको राम्रो भनेर दाँचेर किन्छौँ होइन, तर परमेश्वरसँग दाँच्न योग्य कोही पनि छैन। त्यही प्रकारले परमेश्वरले हामी विश्वासीहरूलाई पनि के गर्नुभएको छ? सबैलाई उहाँले युनिक बनाउनु भएको छैन, अद्वितीय भन्छ। हामी विश्वासीहरू पनि के छौँ? अद्वितीय छौँ होइन। परमेश्वरले हरेकलाई अलग अलग वरदान दिनुभएको छैन, हरेकलाई अलग प्रकारले बनाउनु भएको छ, भिन्नै छुट्टै। हामी एकअर्का भन्दा हो, हामी ख्रिस्टको शरीर हौ, तर हामी ख्रिस्टको शरीरको सबै नाक त होइनौँ नि त होइन। हामी कोही नाक छौँ, कोही कान छौँ होइन, सबै अलग छ नि, अद्वितीय छ होइन, अद्वितीय छ। त्यसपछि पाँचौँ बुधा के थियो? परमेश्वर अनन्त हुनुहुन्छ। र अस्तिको कक्षामा धेरैजना सायद दुविधामा पर्नु भएछ होइन, यो गुण त दुईचोटि दोहोऱ्यो, हामीले दुईचोटि पढ्यौँ। सुभाष सरले नै अनन्तको विषयमा पढाउनु भएको थियो, विशाल सरले नै अनन्तको विषयमा पढाउनु भएन। अनन्त र अनन्तता भनिएको थियो, तपाईँले ध्यान दिनुहोस् है, अनन्त र अनन्ततामा धेरै फरक छ। अनन्त भनेको के हो? उहाँको सुरुवात र अन्त्य नै छैन। साधारण रूपमा भन्दाखेरि परमेश्वरको सुरुवात र अन्त्य नै छैन। उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र सधैँभरि हुनुहुनेछ, सधैँभरि हुनुहुनेछ साधारण रूपमा भन्नुपर्दा। त्यसपछि अर्को शब्द पवित्रता, परमेश्वर पवित्र हुनुहुन्छ होइन। अब यसको अर्थ के हो? साधारण अर्थ, उहाँ चाहिँ अति उच्च हुनुहुन्छ र पाप र दुष्टतादेखि के हुनुहुन्छ? अलग हुनुहुन्छ। यही शब्द विश्वासीहरूको निम्ति पनि प्रयोग गरिएको छ नि होइन। परमेश्वर हामीले के गर्नुभएको छ? पवित्र बनाउनु भएको छ, अर्थात् उहाँले हामीलाई संसारदेखि अलग गरेर उहाँको निम्ति छुट्याउनु भएको छ भनेर हामीले बारम्बार कक्षामा पढ्दै आएका छौँ होइन। हागियोस् भन्ने शब्द कतिजनालाई याद छ? हागियोस् भन्ने शब्द, ग्रिक शब्द, जसको अर्थ हुन्छ संसारदेखि छुट्याइएर अलग्गै राखिएको होइन। पवित्र जन अथवा सन्त भन्ने शब्दहरू जति पनि प्रयोग गरिएको छ होइन, यही शब्दसँग सम्बन्धित छ, परमेश्वरको चरित्रसँग सम्बन्धित भएर आएको त्यो शब्दहरू हो। अर्थात् परमेश्वरमा कुनै पनि के छैन? पाप र दुष्टता छैन
अर्थात् परमेश्वर कुनै पनि पाप र दुष्टतादेखि अलग हुनुहुन्छ भनेर यसले बताउँदछ। अर्को अति श्रेष्ठ हुनुहुन्छ अथवा सर्वोच्च पनि भन्न सक्छौँ हामी यो यसलाई अर्को शब्द दिँदाखेरि, अर्थात् परमेश्वरले चाहिँ उहाँको सम्पूर्ण सृष्टिभन्दा उहाँ के हुनुहुन्छ, उच्च हुनुहुन्छ, होइन उच्च हुनुहुन्छ। अघि लगभग यो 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 गुण पनि परमेश्वरको केसँग आउँछ दाँच्नु, अद्वितीयपनासँग हामी के गर्न सक्छौँ, मिल्दोजुल्दो देख्न सक्छौँ, होइन कि परमेश्वरसँग दाँच्न लायक कोही पनि छैन क्या, परमेश्वरको स्तरमा कोही कुनै पनि उहाँको सृष्टि पुग्न सक्दैन। यहाँसम्म कि लुसिफर जसले घमण्ड गरे होइन, पतित स्वर्गदूत आज जसलाई हामी शैतान भन्छौँ होइन, जसले घमण्ड गर्यो ऊ प्रधान, ऊ सबैभन्दा प्रधान होइन, ऊ सबैभन्दा प्रमुख स्वर्गदूत थियो, ऊ आफै पनि के थिएन, ऊ परमेश्वरको सबैभन्दा के थियो, विशेष सृष्टि थियो नि त होइन, विशेष सृष्टि थियो, सबैभन्दा उच्च सृष्टि थियो, तरै पनि ऊ पनि परमेश्वरको दाँजोमा पुग्न सक्दैन थियो, ऊ पनि परमेश्वर बराबरको थिएन। अर्थात् परमेश्वर बराबरको कोही पनि छैन, उहाँ सबैभन्दा के हुनुहुन्छ, माथि हुनुहुन्छ भन्ने यसले जनाउँदछ। आठौँ, परमेश्वर सर्वसम्पन्न हुनुहुन्छ अर्थात् स्वपर्याप्त, भनेको उहाँलाई कुनै पनि कुराको आवश्यकता छैन क्या, उहाँले हो हाम्रो जीवनमा बोलआउट गर्नुभएको छैन मिसनको निम्ति, उहाँको कार्य विस्तार गर्नुको निम्ति, तर हामी उपलब्ध छैनौँ भने पनि उहाँलाई समस्या पर्दैन, उहाँलाई हाम्रो जरुरत छ त उहाँको मिसन बढाउन, छैन छैन, तर साधारणतया हामी के हुन चाहन्छौँ, हामी उहाँको भाँडो भएर उहाँको मिसनको कार्य गर्न चाहन्छौँ, ताकि उहाँलाई उहाँले महिमा प्राप्त गर्नुभएको होस् र अन्तत त्यो महिमामा हामी पनि सहभागी हुन सकेका हौँ। अर्को शब्द अनन्तता, यहाँ थियो आएर है विचार गर्ने फेरि अनन्तको विषयमा होइन, दुईवटा एउटै चरित्रलाई दुईचोटि पढा होइन, अनन्तता, अनन्तता भनेको के हो, हामी मानिस के छौँ, समय स्थान र वस्तु, तिनवटा कुरा होइन, अस्ति सायद सुरुको क्लासमा तपाईँहरूलाई याद छ भने पास्टर कालले बताउनु भएको थियो यो तिनवटा कुरा, समय स्थान र वस्तुको के छौँ, सीमाभित्र छौँ, तर परमेश्वर योभन्दा बाहिर हुनुहुन्छ, यो परमेश्वरलाई यो कुराहरूले के गर्न सक्दैन, सीमित गर्न सक्दैन। हामी पृथ्वीमा छौँ नि त होइन, उदाहरणको निम्ति अब पृथ्वीमा छौँ, हामी भौतिक वस्तुहरूद्वारा के छौँ, नियन्त्रित छौँ, हामी समयद्वारा नियन्त्रित छौँ हो, तर परमेश्वर के हुनुहुन्न, यी कुनै पनि कुराद्वारा नियन्त्रित हुनुहुन्न, तर उहाँले यी सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ र कसैले उहाँलाई छेक्न सक्दैन, उहाँको गुणहरू थकित वा विचलित हुन सक्दैन, भनेको अब कुनै पनि सीमा छैन क्या अनन्तता भनेको, यसलाई चाहिँ हामी अङ्ग्रेजीमा इटर्नालिटी पनि भन्छौँ अथवा इन्फिनिटी पनि भन्न सकिन्छ है, यसलाई असीमितता पनि भन्न सकिन्छ, असीमितता पनि भन्न सकिन्छ। त्यसपछि दसौँ के थियो, अपरिवर्तनीय, परमेश्वर के हुनुहुन्न, मानिस जस्तो परिवर्तन हुनुहुन्न है, हिजो मैले मलाई मन पऱ्यो, मलाई भनौँ मलाई खुसी लाग्यो, मैले लगेर इसाकलाई एउटा गिफ्ट दिएँ, आज मलाई इसाकसँग रिस उठ्यो, मेरो गिफ्ट फिर्ता ल्याऊ होइन, तर परमेश्वर के हुनुहुन्न, त्यस्तो हुनुहुन्न होइन, परमेश्वर त्यस्तो हुनुहुन्न, हिजो उहाँले हामीलाई उधार दिनुभयो, हामीले राम्रो गरेको कारण हो त होइन, उहाँको अनुग्रहको कारण उहाँले उधार दिनुभयो, आज मैले पाप गरेँ तर पनि उहाँले उधार खोज्नुहुन्न, किन, उहाँको अनुग्रहको कारण होइन, उहाँ चाहिँ अपरिवर्तनीय भएको कारण, जुन कुरा उहाँले एकचोटि गर्नुहुन्छ त्यो सदाको निम्ति रहन्छ होइन, उहाँ अनन्त परमेश्वर हुनुहुन्छ र उहाँका कामहरू के हुन्छन्, अनन्तका हुन्छन्। अर्को परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेको के हो, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेको उहाँले सबै कुरा गर्न सक्नुहुन्छ, तर केही कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्न होइन, केही कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्न, उदाहरणको निम्ति मानिसलाई उहाँले नष्ट गर्न सक्नुहुन्न, साधारण उदाहरण मात्रै दिएको है फेरि होइन, तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेको उहाँले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ क्या, कुनै पनि कुराले उहाँलाई रोक्न छेक्न सक्दैन। उदाहरणको निम्ति जस्तै मानिस सर्वशक्तिमान छ त, छैन नि, तर पनि मानिसले चाह्यो भने चन्द्रमासम्म पुग्न सक्छ नि, एक हिसाबले हामी शक्तिमान त देख्छौँ नि मानिस पनि होइन, शक्तिमान त छ नि, चाह्यो भने ऊ चन्द्रमासम्म पुग्न सक्छ, तर ऊ सर्वशक्तिमान छैन क्या, उसले चाहेको सबै कुरा गर्न सक्दैन क्या, तर परमेश्वरले चाहनुभयो भने हरेक कुरा, परमेश्वर के हुनुहुन्छ, आत्मा हुनुहुन्छ, तर उहाँले चाहनुभयो भने उहाँ मानिस भएर आउनुहुन्छ क्या, उहाँको निम्ति असम्भव छ त, छैन नि त, सर्वशक्तिमान भनेको त्यो, साधारण रूपमा है हामी यसलाई धेरै गहन पनि नबनाऊ, ताकि झन् हामी के हुन्छ अन्यलमा पर्छौँ। अर्को शब्द के थियो, सर्वव्यापकता,
यहाँबाट धेरै झुटा शिक्षाहरू निस्केका छन् है सर्वव्यापकताबाट, थाहा छ? परमेश्वर सर्वव्यापी हुनुहुन्छ भनेको परमेश्वर सबै ठाउँमा एकै समयमा के हुनुहुन्छ, उपस्थित हुनुहुन्छ भनेको। परमेश्वर यो बोर्डमा पनि हुनुहुन्छ र यो बोर्ड परमेश्वर हो त, होइन नि? होइन, होइन नि? हो, परमेश्वर यहाँ हुनुहुन्छ, तर अब यो भवन अथवा यो बोर्ड परमेश्वर होइन नि त, तर परमेश्वरको उपस्थिति चाहिँ के छ, यहाँ छेउ छ। परमेश्वरको उपस्थिति चाहिँ यहाँ छेउ छ भन्ने यसको अर्थ हो। अर्थात् उहाँ सबै ठाउँमा एकै समयमा के हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। र यो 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 सर्वव्यापकता, सर्वशक्तिमान र सर्वज्ञानता भन्ने जुन शब्द छ नि, यो शब्द चाहिँ हामीले परमेश्वरको अनन्तता भन्ने चरित्रलाई अलिकति ध्यान दिएर हेऱ्यौँ भने सायद यो कुराहरू बुझ्नलाई हामीलाई के पर्दैन, असहज पर्दैन अथवा गाह्रो हुँदैन। अर्को सर्वज्ञानी भनेको के हो? उहाँले चाहिँ सबै कुरा पढेर थाहा पाउनु भएको हो त, हो? उहाँले आएर बाइबल कलेज गरेर उहाँलाई सबै कुरा थाहा भएको हो त, होइन नि त? होइन, उहाँले अथवा युनिभर्सिटीमा गएर पढेर हो त, होइन नि? उहाँलाई कुनै पनि कुराको विषयमा थाहा पाउनको निम्ति कुनै पनि अध्ययन गर्नै पर्दैन अथवा कसैबाट सिक्न आवश्यकै छैन क्या। उहाँ आफै के हुनुहुन्छ, उहाँ आफैमा सबै कुराको ज्ञान छ। अर्थात् सबै ज्ञान नै उहाँबाट के हुन्छ, सुरुवात हुन्छ भनौँ न एक प्रकारले। अब मानिसको निम्ति के छ, जस्तै हामी एउटा बच्चालाई भन्छौँ होइन, उसलाई हामी ज्ञान दिन्छौँ नि त, हामी सिकाउँछौँ नि, बाबु त्यो गएर आगोमा हात नहालै पोल्छ। अब उसले के गर्छ, उसले सिकेको भरमा त्यो कुरा मान्दैन, उसले गएर त्यो चाख्छ, पहिला गएर आगोमा हात हाल्छ, पोलेपछि थाहा हुन्छ साँच्चै पोल्दो रहेछ, होइन? हो नि त, होइन? तर परमेश्वरको परमेश्वरलाई के छैन, परमेश्वरले चाहिँ त्यसरी अनुभव गर्न आवश्यक छैन कुनै पनि ज्ञानलाई, किनभने उहाँ आफै होइन। अर्थात् अर्को अर्को भाषामा भन्नुपर्दा, जस्तै मानिसले एउटा खराबी गरेर खराबीको विषयमा ज्ञान प्राप्त गर्छ भने परमेश्वरले खराबी नगरिकन के गर्नुहुन्छ, यो खराब हो भनेर उहाँलाई त्यो विषयमा ज्ञान छ, होइन? यो खराब हो अथवा यो पाप हो भनेर उहाँले उहाँलाई त्यसको विषयमा ज्ञान छ। अर्थात् कुनै पनि कुरा नगरिकनै नचाखिकनै उहाँले के गर्नुहुन्छ, थाहा पाउनुहुन्छ त्यो कुरा कस्तो छ। मैले एउटा सुन्तला लिएर आएँ, सुन्तला भन्नै पऱ्यो, यहाँ चिया छ है, यो चिया कस्तो छ कतिजनालाई थाहा छ, कतिजनाले भन्न सक्नुहुन्छ यसको स्वाद कस्तो छ? भन्न सक्नुहुन्न नि त, होइन? तर परमेश्वरले ठ्याक्कै भनिदिनुहुन्छ क्या, सर्वज्ञानता भने त्यो। यो साधारण उदाहरण है, फेरि पर्याप्त छैन, फेरि यही उदाहरणमा आधारित रहेर सिद्धान्तलाई निर्माण नगर्नुहोस्। अर्को शब्द सार्वभौमता भनेको के हो? अर्थात् परमेश्वरले जे इच्छा गर्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ। यसलाई हामी परमेश्वरको इच्छा पनि भन्न सक्छौँ, स्वतन्त्र इच्छा पनि भन्न सक्छौँ। त्यहाँ चाहिँ परमेश्वरको दुईवटा अरू गुणहरू छन्, परमेश्वर स्वतन्त्र हुनुहुन्छ र परमेश्वरको इच्छा छ, होइन? उहाँसँग इच्छा छ, र यो दुईवटालाई हामी मिलाएर के भन्न सक्छौँ, परमेश्वरको स्वतन्त्र इच्छा भन्न सक्छौँ है, यो सार्वभौमतालाई। अर्थात् कुनै पनि कुरा के छैन, कुनै पनि कुराले उहाँलाई अधीन गर्दैन, तर सबै कुरालाई उहाँ आफैले चाहिँ अधीन गर्नुहुन्छ भन्ने यसको अर्थ आउँदछ। अर्को शब्दमा जाउँ, विश्वासयोग्य। विश्वासयोग्य, विश्वासयोग्य भनेको के हो? परमेश्वरले जे गर्नुहुन्छ आफ्नो चरित्रसँग मेल खाने कुराहरू मात्रै उहाँले गर्नुहुन्छ, होइन? अर्थात् उहाँले आफ्नो चरित्रको विपरीत केही पनि कार्य गर्नुहुन्न। उदाहरणको निम्ति, हामी मानिस चाहिँ के छैनौँ, विश्वासयोग्य छैनौँ क्या। कहिलेकाहीँ हामी असल चरित्र देखाउँछौँ, तर भोलिपल्टै हामी त्यो चरित्रसँग अमेल हुने, होइन, त्यो चरित्रसँग विरोधाभास हुने कुराहरू गर्दछौँ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। यसलाई हामी फेरि उदारसँग लगेर जोड्न सक्छौँ ल। परमेश्वरले हामीलाई आज उदार दिनुभयो, हामी उहाँको सन्तान भयो, हामीले विश्वास गऱ्यौँ, हामीले उदार पायौँ, होइन? उहाँले अनुग्रहद्वारा उदार दिनुभयो। तर अब भोलि मैले पाप गरेपछि परमेश्वर के गर्नुहुन्न, बदलिनुहुन्न क्या। उहाँ आफ्नो चरित्रसँग के गर्नुहुन्न, उहाँको चरित्र के अपरिवर्तनीय हो नि त, होइन? परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ नि। अब परमेश्वर परिवर्तन भएर तिम्रो उदार फिर्ता लियो भनेर उहाँले भन्नुहुन्न, कारण उहाँ विश्वासयोग्य हुनुहुन्छ, कारण उहाँ विश्वासयोग्य हुनुहुन्छ, किनभने उहाँले आफ्नो चरित्रसँग विरोधाभास हुने काम कहिले पनि गर्नुहुन्न। अर्को स्वर, परमेश्वर प्रेम हुनुहुन्छ। सायद यो त कसैलाई व्याख्या गर्नु पर्दैन है, पर्छ? पर्छ। हिजोको म्यासेज सुन्नु, हिजोको म्यासेज सुन्नुभयो, कतिजनाले सुन्नुभयो, परमेश्वर प्रेम, परमेश्वरको प्रेमको विषयमा, परमेश्वरको प्रेमकै फल
आनन्द र शान्ति भनेर पनि हामीले हेरिरहेका थियौँ होइन, हिजो बुधबार अस्ति माफ गर्नुहोस् है, अब त्यो हिजो भनेपछि हिजै होइन, हिजोकै हिजो भनेर बुझ्नुहोस् न है। हामीले अघि नै भनिसक्यो मानिस विश्वासयोग्य छैन कि होइन, मानिस विश्वासयोग्य छैन। त्यो वचनहरू तपाईँले सुन्नुभएको छैन भने सुन्नुहोस् है, डाउनलोड गरेर लगभग 4 हप्ता भयो प्रेमको विषयमा लगातार सन्देश बाँड्नु भएको गणेशले हो, 4 वटा सन्देश भइसक्यो है, त्यो 4 वटा सन्देश तपाईँले डाउनलोड गरेर सुन्नुहोस्, प्रेमको विषयमा धेरै बुझ्नुहुन्छ। अब साधारण रूपमा यहाँ चाहिँ अब परमेश्वरको चरित्र प्रेम हो भन्ने भन्नाले, परमेश्वर प्रेम हुनुहुन्छ भन्नुको अर्थ के हो, परमेश्वरले चाहिँ यस्तो कार्यहरू अथवा यस्तो चरित्रहरू प्रदर्शन गर्नुहुन्छ जसले चाहिँ अरूको भलाइ मात्रै गर्छ होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रेम भन्छौँ। अन्त परमेश्वरको परमेश्वरसँग यस्तो चरित्र छ जसले सधैँ अरूको भलाइ मात्रै सोच्नुहुन्छ, उहाँले सधैँ अरूको भलाइ मात्र सोच्नुहुन्छ जसलाई हामी प्रेम भन्दछौँ। परमेश्वर अर्को शब्द, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ भन्नुको अर्थ के हो, यसो ख्रिस्टले भन्नुभयो संसारको ज्योति म हुँ, त्यही हो त यसको अर्थ। अरू उहाँको ज्ञानको ज्योति केही होइन, ज्ञान ज्ञान यो ज्योतिले मुक्तिलाई जनाउँछ, ठिक छ, सबै कुरा एकदम राइट छ, मैले फेरि गलत भयो भनेर अरू खोजेको होइन, अरूको पनि अरू धेरै होइन, धेरै कुराहरू तपाईँले सिकेको हुन सक्नुहुन्छ बताउनुहुन्छ भनेर सबैले बोलेको चाहन्छु है म। अरू ज्योतिले परमेश्वरको चरित्रलाई प्रदर्शन गर्दछ, ज्योतिले अन्धकारलाई उज्यालोमा परिणत गर्दछ, परमेश्वर सूर्य अथवा बत्ती जस्तो ज्योति हुनुहुन्न होइन, उहाँ चाहिँ सिद्ध ज्योति हुनुहुन्छ भनेको। ठिक छ, सायद ज्योतिको विषयमा धेरै हामीले व्याख्या गरिरहनु पनि जरुरी छैन, यसको अर्थ साधारण अर्थ यस्तो छ, ज्योति परमेश्वरको त्यो चरित्रको प्रदर्शन हो जसद्वारा उहाँ सच्चा ज्ञान र उहाँको सच्चा ज्ञान र उहाँको मुक्ति र उहाँको नैतिक पवित्रता देखिन्छ होइन, उहाँको ज्ञान उहाँले दिने मुक्ति र उहाँको नैतिक पवित्रता प्रदर्शन गर्ने चरित्रलाई चाहिँ हामी के भन्छौँ, ज्योति भन्दछौँ, ज्योति भन्दछौँ। र बाइबलमा हामी जब हेर्छौँ भने ज्योतिलाई चाहिँ पाप र अज्ञानताको विपरीत शब्दको रूपमा पनि प्रयोग गरिएको छ, ज्योतिलाई पाप र अज्ञानताको विपरीत शब्दको रूपमा पनि प्रयोग गरिएको छ। परमेश्वर के हुनुहुन्छ, सत्य हुनुहुन्छ भन्नुको अर्थ के हो, यसो ख्रिस्टले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, परमेश्वर सत्य हुनुहुन्छ भन्नुको अर्थ के हो, परमेश्वर बाहेक अरू कोही पनि सत्य छैन अवश्य पनि होइन, परमेश्वरले जे गर्नुहुन्छ पूर्ण रूपमा सत्यमा आधारित रहेर गर्नुहुन्छ, अर्थात् परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न क्या, सत्य हुनुहुन्छ भन्नुको अर्थ त्यही हो, परमेश्वरले के गर्नुहुन्न, कहिले पनि झुट बोल्नुहुन्न। अब यो पनि उहाँको त्यही अपरिवर्तनीय चरित्रसँग गएर के खान्छ, मेल खान्छ क्या, परमेश्वरले हिजो उधार दिनुभयो अब आज दिन्न भन्न सक्नुहुन्न क्या, किनभने उहाँले झुटै बोल्नुहुन्न, एकचोटि दिएपछि सिद्धियो होइन, एकचोटि दिएपछि सिद्धियो, परमेश्वरले जे भन्नुहुन्छ त्यो पुरा हुन्छ नै हुन्छ नै होइन हुन्छ नै। त्यसपछि परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ भनेको के हो, परमेश्वर भलो हुनुहुन्छ भनेको के हो, परमेश्वर स्वभावले नै क्षमाशील हुनुहुन्छ होइन, क्षमाशील भनेको सधैँ अरूको असल गर्न खोज्ने, असल गर्न खोज्ने अथवा केही कार्य गरेर अरूमा असल प्रतिफल फलाउन खोज्ने हुनुहुन्छ, जस्तै रोमी 8:28 हामी यहाँ छौँ, 28 हो 28 होइन,
अट्ठाइस पद हामी यहाँ छेउ हेर्न सक्छौँ होइन. परमेश्वरले के गर्न चाहनुहुन्छ? सधैँ भलाइ मात्र उत्पन्न गर्न चाहनुहुन्छ क्या, चाहे त्यहाँ चाहिँ असल कुरा होस् अथवा खराब कुरा होस् होइन. खराब परिस्थिति अथवा असल परिस्थिति सबैलाई मिलाएर उहाँले के गर्न चाहनुहुन्छ? भलाइ नै उत्पादन गर्न चाहनुहुन्छ होइन, भलाइ नै उत्पादन गर्न चाहनुहुन्छ जुन चाहिँ लाभदायक उपयोगी र उहाँको दृष्टिमा ठिक हुन्छ होइन. जुन चाहिँ लाभदायक उपयोगी र उहाँको दृष्टिमा ठिक हुन्छ, अर्थात् उहाँमा कुनै पनि खराबी छैन. साधारण रूपमा भन्नुपर्दा होइन, परमेश्वर भलो हुनुहुन्छ भनेको उहाँमा कुनै पनि खराबी छैन. अब खराबी भनेको के हो तपाईँ आफै बुझ्नुहोस् होइन. अब सायद सबै मैले व्याख्या गरिरहन पनि यो कक्षामा सम्भव हुँदैन. अर्को शब्दमा जाउँ, परमेश्वर बुद्धिमान हुनुहुन्छ. अघि नै हामीले के हेऱ्यौँ? परमेश्वर ज्ञान हुनुहुन्छ होइन, सर्वज्ञानी होइन, सबै ज्ञान उहाँसँग छ. अब परमेश्वर के गर्नुहुन्छ? परमेश्वर त्यो ज्ञानलाई प्रयोगमा ल्याउने पनि हुनुहुन्छ क्या. उहाँले त्यो ज्ञानलाई साँचेर मात्र राख्नुहुन्न, तर उहाँले के गर्नुहुन्छ? त्यो ज्ञानलाई प्रयोगमा पनि ल्याउनुहुन्छ. त्यसै कारण परमेश्वर के हुनुहुन्छ? बुद्धिमान हुनुहुन्छ. परमेश्वर बुद्धिमान हुनुहुन्छ हो, अर्थात् उहाँले नबुझ्ने कुरा केही पनि छैन क्या. सबै कुरा उहाँले बुझ्नुभएको छ होइन, सबै कुरा उहाँले बुझ्नुभएको छ. साधारण प्रकारमा भन्नुपर्दा सायद अरू धेरै व्याख्या गर्न आवश्यक छैन होला यसलाई. अनि अर्को, परमेश्वर न्यायी हुनुहुन्छ. परमेश्वर न्यायी हुनुहुन्छ भनेको चाहिँ के हो त? ठ्याक्कै ठ्याक्कै के हो? परमेश्वर न्यायी हुनुहुन्छ भनेको परमेश्वरले कसैलाई पनि आँखा कसैलाई पनि पाखा गर्नुहुन्न हो. परमेश्वरमा पक्षपात छैन होइन, परमेश्वरमा पक्षपात छैन. परमेश्वरले सबैलाई के गर्नुहुन्छ? समान व्यवहार गर्नुहुन्छ. विश्वासीले पाप गरे पनि दण्ड दिनुहुन्छ, अविश्वासीले पाप गरे पनि दण्ड दिनुहुन्छ. त्यहाँ चाहिँ फरक यति हो, अविश्वासीको उद्धार भएको छैन, ऊ नरक जान्छ होइन, स्वर्ग जान सक्दैन. तर विश्वासीको, उसले येशू ख्रीष्टमा विश्वास गरेको कारण ऊ स्वर्ग चाहिँ जान्छ होइन. तर उसले दण्ड चाहिँ पाउँछ, दण्ड पाउँदैन भन्ने कुरा होइन. यदि कसैले कोही गलत धारणामा हुनुहुन्छ भने, विचारमा हुनुहुन्छ भने, मैले जति पाप गरे पनि परमेश्वरले क्षमा गर्नुहुन्छ, मैले कुनै पनि दण्ड पाउँदिनँ भनेर भन्नुहुन्छ भने गलत, तपाईँ एकदम गलत विचारमा हुनुहुन्छ होइन, गलत विचारमा हुनुहुन्छ. पहिलो योहन्ना 1:8-10 के लेखिएको छ? यदि कसैले भन्छ म पाप गर्दिनँ भने, उसले झुट बोलिरहेको छ र के आफैलाई दोषी भनौँ, आफैलाई भ्रममा पारिरहेको छ होइन, आफैलाई भ्रममा पारिरहेको छ. तर यदि कसैले आफ्नो पाप स्वीकार गर्छ भने परमेश्वर धर्मी र विश्वासयोग्य हुनुहुन्छ. त्यहाँ चाहिँ जुन धर्मी भनेको शब्द छ, इङ्ग्लिसमा जस्ट भनेर भनेको छ होइन, त्यो जस्ट भन्ने इङ्ग्लिसमा राइटियसै भनेको छ, तर त्यो चाहिँ जस्ट भन्ने शब्दबाट होइन, रुट शब्द भनौँ न, त्यसको मुख्य शब्द चाहिँ जस्ट, न्यायी भन्ने शब्दबाट आएको छ, जसको अर्थ हुन्छ परमेश्वर चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ हाम्रो, हामीले गरेको पापहरूलाई क्षमा गर्न, तर साथसाथै उहाँ न्यायी पनि हुनुहुन्छ क्या. उहाँले के गर्नुहुन्छ? हो, हामीलाई क्षमा त गर्नुहुन्छ, तर त्यसको निम्ति अलिकति ताडना पनि दिनुहुन्छ भन्ने त्यसको अर्थ आउँदछ होइन, अर्थ आउँदछ. अर्थात् उहाँले के गर्नुहुन्न? खराबीलाई कहिले पनि सहनुहुन्न, चाहे त्यो विश्वासीले गरोस् चाहे अविश्वासीले गरोस्, तर उहाँले सबैलाई एक समान व्यवहार गर्नुहुन्छ नि. जस्तै सबैको निम्ति अक्सिजन छ, विश्वासीको लागि मात्र हो त होइन नि होइन. सबैको निम्ति सूर्य छ, सबैको निम्ति झरी पर्छ. साधारण रूपमा भन्नुपर्दा त्यही हो है, परमेश्वर न्याय हुनुहुन्छ भन्नुको अर्थ. त्यसपछि परमेश्वर कृपालु हुनुहुन्छ, अथवा यो चाहिँ विशेष गरी नेपालीमा विभिन्न शब्दहरू छन् है. अङ्ग्रेजीमा मर्सीफुल भनेर भनिएको छ, नेपालीमा अब कृपालु पनि यसको अर्थ आउँछ, दयालु भन्ने पनि अर्थ आउँछ, तपाईँले जुन शब्द लिँदा पनि हुन्छ. परमेश्वर दयालु हुनुहुन्छ भनेको के हो? परमेश्वर धनी हुनुहुन्छ है, दयामा कृपामा धनी हुनुहुन्छ, र उहाँको कृपा हरेक दिन नयाँ हुन्छ. तर वास्तवमै दयालु हुनुहुन्छ भन्नुको अर्थ के हो त? अर्थ खोज्दैछु है मैले, त्यो पनि ठिक थियो, गलत भनेको होइन. संयमी बुझिनँ मैले तपाईँले भन्नु, सहानुभूति त्यो पनि ठिकै हो. परमेश्वर दयालु हुनुहुन्छ भनेको चाहिँ जे कुराको हामी योग्य थियौँ त्यो उहाँले हामीलाई दिनुहुन्न क्या. यसो विचार गर्दाखेरि कस्तो गलत है, म जे कुराको योग्य छु मैले नपाउने होइन भन्नुहुन्छ नि, तर होइन क्या. हामी जुन दण्डको योग्य थियौँ त्यो दण्ड उहाँले के गर्नुहुन्न? हामीलाई दिनुहुन्न क्या. हामी नरक जानको निम्ति योग्य थियौँ नि त हो, हामी सबैजना नरक जानको लागि योग्य थियौँ. FC 2:1-4 पद होइन, त्यही भन्छ होइन, हामी पाप र अपराधहरूमा मरेका थियौँ. तर परमेश्वर कृपामा धनी हुनुहुन्छ होइन, उहाँले आफ्नो अनुग्रहद्वारा के गर्नुभयो?
हामीलाई नयाँ जीवन दिनुभएन, अर्थात् जुन दण्डको हामी योग्य थियौँ त्यो दण्ड उहाँले हामीलाई दिनुभएन, त्यसलाई के भन्छौँ हामी, दया भन्छौँ, त्यसलाई कृपा भन्छौँ है। त्यसपछि अब सँगसँगै अर्को चरित्र है, दया र अनुग्रह एकदमै सँगसँगै आउँछन् है, प्रायः जस्तो सँगसँगै आउँछन् यी चरित्रहरू। परमेश्वर अनुग्रही हुनुहुन्छ भनेको के हो, अब जुन कुराको हामी योग्य थिएनौँ त्यो उहाँले हामीलाई दिनुहुन्छ। अघि चाहिँ जुन कुराको योग्य थियौँ त्यो चाहिँ नदिने, अहिले योग्य नभएको कुरा चाहिँ दिने है, अचम्म लाग्दछ है। तर जुन कुराको हामी योग्य थिएनौँ त्यो उहाँले हामीलाई दिनुहुन्छ। हामी पापी छँदाछँदै उहाँले के गर्नुभयो, ख्रिस्ट येशूलाई क्रुसमा मर्न पठाउनु भयो नि त, हो हामी योग्य भएको कारण हो त, होइन नि त, हामी पापी छँदाछँदै रोमी 5:8 त्यही त भन्छ नि होइन, हामी पापी छँदाछँदै के गर्नुभयो, उहाँले आफ्नो अनुग्रह देखाउनु भयो होइन, त्यो यसैमा देखाउनु भयो कि हामी पापी छँदाछँदै ख्रिस्ट येशूलाई हाम्रो निम्ति मर्न पठाउनु भयो। अब ठ्याक्कै विपरीत छ है, दया र अनुग्रह, जुन कुराको योग्य हामी थियौँ त्यो हामीलाई दिनु भएन त्यो दया हो, जुन कुराको हामी योग्य नै थिएनौँ त्यो हामीलाई दिनुभयो त्यो चाहिँ अनुग्रह। अब साधारण एउटा साधारण उदाहरणमा हामी यसलाई प्रस्तुत गरौँ ल, ठिकै छ, आज क्लासमा हामीले कभर गर्न खोजेको कुरा नभ्याए पनि फरक पर्दैन है, केही फरक पर्दैन। यहाँ धेरैजना सायद एकजना हुनुहुन्छ अभिभावक, दुईजना, तिनजना, चारजना सायद अभिभावकै हुनुहुन्छ होला है तपाईँहरू, उहाँ पनि हुनुहुन्छ भर्खरै नयाँ अभिभावक होइन। अब जस्तै हामी अभिभावक नभए पनि हामी सबैजना सन्तान भएर त आएको, हाम्रो अभिभावकहरू त हुनुहुन्छ नि त होइन। अनि एकपटक के उदाहरण, साधारणत के हुन्छ भने एउटा अभिभावकले आफ्नो बालबच्चालाई बाहिर पठाउनुहुन्छ खेल्नको निम्ति होइन, हामी सबैजना पनि जान्थ्यौँ होला, अनि भन्नुहुन्छ तिमी यति बजेदेखि यति बजीसम्म खेलेर आऊ, यदि यति 5 बजीभित्र आइपुगेनौ भने तिमीले भेट्छौ होइन, तिमीले भेट्छौ। अब उदाहरण दिए, मै छोरा भएँ, म खेल्न गएको थिएँ होइन, अब खेल्दा खेल्दै मैले बिर्सेँ 5 बजी आउनु भनेको थियो भनेर, यसो हेरेको 6 बजिसक्यो, ला अब भेट्ने हो छोराले है भनेर अब डराइ डराइ घर गयो। अब आमाले के गर्नुहुन्छ, तिमीलाई मैले 5 बजी आउनु भनेको थिएँ, तिमी 6 बजी आयो, ठिक छ जाऊ हात खुट्टा धोएर आऊ भनेर भन्नुहुन्छ है। अब डराइ डराइ हात खुट्टा धुन गएँ है, अब हात खुट्टा धोएर त आउने हो, पिटाइ पनि खाइन्छ अलिअलि भनेर सोचिरहन्छ होइन मन। अब आमाले के गर्नुहुन्छ, हात खुट्टा धोएर आएपछि ठिक छ तिमी ढिलो आयो तरै पनि म के गर्छु, तिमीलाई दण्ड दिन्न, त्यो के भयो दया होइन। आमाले त्यहाँ चाहिँ के गर्नुभयो, दया देखाउनु भयो नि त, अनि उसले पिटाइ पाउनुपर्ने थियो नि त, 5 बजी आउनुपर्ने थियो, आएन 6 बजी आयो नि त, गल्ती गरेको थिएन होइन, त्यो गल्तीको सजाय उसले पाउनुपर्ने थियो, तर आमाले सजाय दिनु भएन, त्यो के भयो दया। तर त्यसको सट्टा उसको निम्ति एकदमै मिठो खानेकुरा क्या उहाँले के गर्नुभयो, दिनुभयो, तिमी भोगाएर आएको छौ ल अब खाजा खाऊ होइन, त्यो के भयो अनुग्रह। उसको ऊ त्यसको लायक थियो त, थिएन नि त होइन, ऊ त दण्डको लायक थियो, तर उसले यहाँ चाहिँ के गरिरहेको छ, मिठो खानेकुरा प्राप्त गरिरहेको छ, त्यो चाहिँ के भयो त अनुग्रह भयो। अब आमाले त्यहाँ चाहिँ एकैसाथ दया र अनुग्रह देखाउनु भएन होइन, यो एकदमै साधारण उदाहरण है, फेरि यो पर्याप्त छैन, यो उदाहरणमा आधारित नहुनुहोस्, केवल बुझ्नको निम्ति हामीलाई होइन, बुझ्नको निम्ति मात्रै। र अब परमेश्वरको अनुग्रह चाहिँ के हुन्छ, परमेश्वरको दयाभन्दा अगाडि जान्छ क्या, दयाले के गर्ने भयो, दण्ड दिनबाट रोक्ने भयो, तर अनुग्रह अझ अगाडि जान्छ क्या, जुन कुरा उसले पाउनै पर्ने थिएन त्यो पनि अनुग्रहले प्रदान गर्दछ। हामी परमेश्वरका सन्तान हुन लायक थियौँ र, हिजो त हामी उहाँका शत्रु थियौँ होइन, आज हामी उहाँका सन्तान भएका छौँ, त्यो चाहिँ अनुग्रह के गर्छ, दयाभन्दा पनि अझ अगाडि जान्छ होइन, दयाभन्दा पनि अझ अगाडि जान्छ। सायद यहीँसम्म हेऱ्यौँ हामीले अस्तिको क्लासमा, क्रोध पनि हेऱ्यौँ है, परमेश्वर क्रोध हुनुहुन्छ। सायद तपाईँले एफसी 2:4 होला, सायद 2:1-4 तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ परमेश्वरको क्रोध प्रकट भएको छ भनेर प्रकट हुन्छ होइन, तिनीहरूमाथि परमेश्वरको क्रोध आउँछ भन्ने शब्द प्रयोग गरिएको छ तपाईँले त्यहाँ चाहिँ हेर्नुभयो भने। र यो क्रोध भन्ने शब्द चाहिँ यसलाई चाहिँ साधारण भाषामा ल्याउँदाखेरि धार्मिक रिसा भन्ने यसले अर्थ दिँदछ। र परमेश्वर क्रोध हुनुहुन्छ भनेको चाहिँ यो चाहिँ परमेश्वरको एउटा धार्मिक रिस हो, जुन चाहिँ पापको विरुद्धमा उहाँले के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ होइन, पापको विरुद्धमा उहाँले प्रकट गर्नुहुन्छ। र परमेश्वर चाहिँ के हुनुभएको कारण, पवित्र हुनुभएको कारण, न्याय हुनुभएको कारण, अपरिवर्तनीय हुनुभएको कारण, विश्वासयोग्य हुनुभएको कारण, धर्मी हुनुभएको कारण उहाँले के गर्नुपर्छ, पापको विरुद्धमा क्रोध प्रकट गर्नै पर्छ क्या, गर्नै पर्छ क्या, यो नगरिकन उहाँ सक्दै सक्नुहुन्न क्या होइन। अब आज हामी विश्वासी भएर हामी पाप गर्छौँ भने परमेश्वरले त्यो पापको निम्ति पनि के गर्नुपर्छ, क्रोध पठाउनै पर्छ, यदि पठाउनु भएन भने उहाँ कसरी, उहाँको भनौँ चरित्रमै एक हिसाबले विरोधाभास भएन होइन, तर अब उहाँले त्यो क्रोध पठाउनुहुन्छ, त्यो क्रोध कहाँ जान्छ, क्रुसमा,
2000 वर्ष अगाडि हैन जुन क्रुसमा येशू ख्रीष्टले रगत बगाउनु भयो त्यो क्रुसमा त्यो क्रोध जान्छ हैन अब त्यो क्रोध चाहिँ हामीमा आइ पर्दैन कारण हामी ख्रीष्ट भित्र छौ हैन कारण हामी ख्रीष्ट भित्र छौ यसै कारण त भनिएको छैन हैन विश्वासीहरूलाई यदि तिमीहरूले पाप गर्दैनौ भन्छ भने तिमीहरू झूट बोल्छौ तर पाप गरे तापनि के गरे तिमीहरूले पश्चाताप गरिहाल्छ हैन परमेश्वर चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ के गर्नको निम्ति तुरुन्तै क्षमा गर्नको निम्ति तुरुन्तै क्षमा गर्नको निम्ति र क्रोध भनेको चाहिँ परमेश्वरको धार्मिक रिस हो जुन मानिसको पाप र दुष्टताको विरुद्धमा आउँदछ साधारण भाषामा भन्नुपर्दा क्रोध भनेको के हो परमेश्वरको एउटा धार्मिक रिस हो जुन चाहिँ मानिसको पाप र दुष्टताको विरुद्धमा आउँदछ अर्को शब्दमा जाउँ परमेश्वर क्षमाशील हुनुहुन्छ होइन परमेश्वर क्षमाशील हुनुहुन्छ अर्थात् परमेश्वरले के गर्नुहुन्छ क्षमा दिनुहुन्छ होइन क्षमा दिनुहुन्छ यसको साधारण अर्थ भनेको परमेश्वरले क्षमा दिनुहुन्छ अब यसलाई अलिकति व्याख्या गर्दाखेरि क्षमाशील पनि हेरिसक्यो हामीले छैन है ठ्याक्कै रोकिदिएँ होइन मैले त्यो बेलामा क्षमाशीलको विषयमा हामीले हेर्ने बेलामा क्रोधको विषयमा यहाँनिर पदहरू छ हामीले गएको कक्षामा हेरिसक्यो भएर यो पदहरू मैले भन्न तपाईँले टिप्न सक्नुहुन्छ होइन अब क्षमाशील क्षमाशीलको विषयमा दानियल 9:9 त्यहीँ छेउ लेखिएको छ तपाईँले हेर्न सक्नुहुन्छ त्यसपछि एफसी 4:32 एर्मिया 31:34 कलसी 2:13-14 र एफसी 1:7 पदमा तपाईँले पाउन सक्नुहुन्छ क्षमा भन्नाले परमेश्वरले हाम्रो पापको लागि सजायको भागी बनाउने होइन किनभने ख्रीष्टले हाम्रो निम्ति सजाय भोगिसक्नु भएको छ अब ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको कारण के गर्नुहुन्छ अब ख्रीष्टले हाम्रो निम्ति कार्य गर्नुभएको कारण अथवा हाम्रो पापको निम्ति सजाय भोगिसक्नु भएको कारण परमेश्वरले अब के गर्नुहुन्छ हामीसित त्यो पापको लेखा लिनुहुन्न क्या त्यो चाहिँ के हो क्षमा हो होइन त्यो चाहिँ के हो क्षमा हो पहिलो यन्न 1:9 पनि तपाईँले यसमा टिप्न सक्नुहुन्छ पहिलो यन्न 1:9 अब यसको अर्थ के हुन्छ भने हामी विश्वासी होइन विश्वासी भइसकेपछि हामीले पाप गरे पनि हामी परमेश्वरसँग के अरे हाम्रो आफ्नो अनन्त जीवन होइन परमेश्वरसँग त्यो एकता गुमाउन त सक्दैनौँ तर परमेश्वरसँगको सङ्गति चाहिँ गुमाउँछौँ होइन परमेश्वरसँगको सङ्गति चाहिँ गुमाउँछौँ र अब यो क्षमा भन्ने शब्द चाहिँ विश्वासी जीवनमा के हुन्छ धेरै प्रयोगमा आउँदछ धेरै प्रयोगमा आउँदछ कारण हामी विश्वासी भए तापनि हामी पापी स्वभावमा छौँ अझै पनि हामीसँग पापी स्वभाव छ हामीसँग यो पाप र मृत्युको शरीर छ र हामी के गर्छौँ पाप गरि नै रहन्छौँ पाप गरि नै रहन्छौँ हितोपदेश 24:16 हो धर्मीजन 7 लड्छ कि 16:24 हितोपदेश 24:16 होइन त्यहाँ चाहिँ के भनेको छ धर्मीजन के गर्छ दिनमा 7 लड्छ अरे भनेको एउटा धर्मी व्यक्तिले पनि के गर्छ उसले दिनमा धेरै पाप गर्छ होइन तरै पनि ऊ के गर्छ ऊ खडा भइ उठ्छ अर्थात् उसले परमेश्वरसँग क्षमा माग्छ र अब फेरि उसले के गर्छ नयाँ सुरुवात क्या नयाँ सुरुवात अघि भर्खर मैले पाप गरेको थिएँ उदाहरण भर्खर मैले पाप गरेँ भने अब म के गर्छु परमेश्वरसँग क्षमा माग्छु र अब फेरि म नयाँ मेरो फेरि नयाँ सुरुवात भयो क्या अब त्यो अघिको पाप छैन त्यहाँ चाहिँ होइन किनभने त्यो येशू ख्रीष्टले क्रुसमा पगाउनु भएको रगतले के गरिसकेको छ क्षमा गरिसकेको छ क्षमा भनेको चाहिँ के हो भने परमेश्वरले जब क्षमा गर्नुहुन्छ भने यो होस् नचलाउनु यहाँ छ है हामीसित जस्तै क्षमा भनेको चाहिँ कस्तो शब्द छ भने उदाहरणको निम्ति अब मैले एउटा पाप गरेँ 2 पाप गरेँ 3 पाप गरेँ 4 पाप गरेँ 5 पाप गरेँ यो उदाहरण मात्र है 5 पाप गरेँ अब मैले परमेश्वरसँग होइन म के गर्छु क्षमा माग्छु होइन प्रभु हो मैले गल्ती गरेँ होइन मलाई के गर्नुहोस् क्षमा गरिदिनुहोस् भनेको मेरो गल्तीहरूलाई बिर्सिदिनुहोस् भनेको हो क्या होइन अब परमेश्वरले क्षमा गर्नुहुन्छ भनेको के हो त परमेश्वरले क्षमा गर्नुहुन्छ भने ल ठिक छ तिम्रो गल्ती काट्यो यस्तो हो त होइन नि त होइन गल्ती त काट्यो तर अब त्यहाँ चाहिँ छ क्या अब परमेश्वरले भोलि पनि मलाई भन्नुहुन्छ अँ हेर त हिजो पनि तिमीले 5 गल्ती गरेको थियो उदाहरण चाहिँ यस्तो भयो भने होइन यस्तो भयो भने के भन्नुहुन्छ हेर त हिजो पनि तिमीले 5 गल्ती गरेको थियो मैले त्यसलाई के गरेको दिएको थिएँ क्षमा गरिदिएको थिएँ भन्नु उहाँले देखाउनुहुन्छ त देखाउनुहुन्न परमेश्वरले दिनुहुने क्षमा चाहिँ यस्तो होइन अब परमेश्वरले क्षमा दिनुहुन्छ भने के हो छैन क्षमा भनेको अब उहाँले मेरो गल्तीलाई के गर्नुहुन्न सम्झाउनुहुन्न होइन त्यहाँ चाहिँ मलाई ठ्याक्कै त थाहा भएन तर बाइबल सायद भजन सङ्ग्रहमै हो परमेश्वरले के गर्नुहुन्न धर्मीजनको पापहरूलाई सम्झनुहुन्न होइन परमेश्वरले विश्वासीको पापहरूलाई के गर्नुहुन्न सम्झनुहुन्न भनेर त्यहाँ थियो बताइएको छ र हामीले यदि पश्चाताप गऱ्यौँ भने परमेश्वरले के गर्नुहुन्छ हाम्रो पापहरूलाई बिर्सिदिनुहुन्छ क्षमा भनेको चाहिँ
हामीले गरेका भूल गल्तीहरूलाई उहाँले के गरिदिनुहुन्छ, बिर्सिदिनुहुन्छ, सम्पूर्ण रूपमा मेटाइदिनुहुन्छ। अब भोलि त्यहाँ चाहिँ त्यसको अस्तित्व नै हुँदैन क्या, अस्तित्व नै हुँदैन। सायद गएको कक्षामा हामीले पास्टर माइक क्लिकाको वचनको उल्लेखेका थियौँ, अलिकति सन्दर्भ उदाहरण त्यसमा हामीले भनेका थियौँ होइन। जब हामी चाहिँ के गर्छौँ भने विश्वासी जुन क्षणमा हामीले विश्वास गऱ्यौँ त्यो क्षणदेखि हामी के छौँ, नयाँ सृष्टि होइन। हरेक दिन हामी नयाँ सृष्टि हो नि त होइन, हो कि होइन। पहिलो दोस्रो कोरिन्थी 5:17 त्यही त भन्छन् होइन, ख्रीष्ट येशूमा हुनेहरू के हुन्, नयाँ सृष्टि हुन। पुरानो कुरा के गरिसकेको छ, बितेर गएको छ भने के हो, अब त्यहाँ चाहिँ छैन क्या, त्यस्तो त्यसको अस्तित्व नै छैन। भनेको हिजो यहाँ छेउ 2 पाप थियो भने अब नयाँ सृष्टि भने के हो, आज छैन क्या, त्यहाँ छेउ केही पनि छैन क्या, अङ्कै छैन होइन, अस्तित्व नै छैन त्यहाँ कुनै पनि भन्ने यसले अर्थ जनाउँदछ। अर्थात् हिजो म कस्तो थिएँ भन्ने कुरा त्यसको के छैन, रेकर्डै छैन, रेकर्डै छैन। परमेश्वरले क्षमा दिनुहुन्छ भने अब उहाँले हाम्रो भूल गल्तीहरूको के गर्नुहुन्न, रेकर्ड राख्नुहुन्न। त्यो सम्पूर्ण रूपमा के हुन्छ, क्लियर, सफा होइन, त्यहाँ चाहिँ कुनै पनि भूल गल्तीहरू देखिँदैन भन्ने यसको अर्थ हुन्छ। सायद अलिकति गाजङगुजुङ भयो, भएको छैन है, बुझ्दै हुनुहुन्छ, बुझिरहेछ सबैले, कतिजना अल्छी लागिरहेछ जस्तो लागिरहेछ, अल्छी लागिरहेछ, मुख धोएर आउने हो, एकछिन ब्रेक गरौँ, शिक्षा चरित्रलाई पहिला सिद्ध्यौँ अनि हामी ब्रेक गरौँ न है, अनि अर्को कक्षामा जानेछौँ, अर्को चरित्रमा जाउँ। त्यसो भए परमेश्वर धीरजी हुनुहुन्छ, परमेश्वर धीरजी हुनुहुन्छ र यसले विश्वव्यापी बातको विरोध गर्दछ भनेको चाहिँ, अब जस्तै परमेश्वर धीरजी हुनुहुन्छ भनेको चाहिँ के हो भने, धेरै मानिसहरूले के भन्छन् भने अब परमेश्वरले के गर्नुभएको छ, सबै मानिसहरू बाँचोस् भन्ने इच्छा गर्नुभएको छ होइन, त्यसै कारण के हुन्छ, अन्त्यमा गएर विश्वास गरे पनि नगरे पनि सबै मानिसहरूको उद्धार हुन्छ भनेर धेरै व्यक्तिहरूले विश्वास गर्छन्। यसलाई चाहिँ विश्वव्यापी बात भन्छ, अर्थात् विश्वको अन्त्यमा होइन, अथवा संसारको अन्त्यमा के हुन्छ, सबै व्यक्तिहरू बचाइन्छन्, चाहे उनीहरूले विश्वास गरून् वा नगरून् भन्ने उनीहरूले सिकाउँदछ। तर यो परमेश्वर धीरजी हुनुहुन्छ भन्ने जुन यो डक्ट्रिन छ भनौँ न होइन, यो सिद्धान्त छ, परमेश्वरको चरित्र छ, यसले चाहिँ यसको खण्डन गर्दछ। 1 पत्रुस 3:20 हामी पढौँ त, कसैले पढ्नुहोस्, 1 पत्रुस 3:20 ठुलो स्वरले, 1 पत्रुस 3:20 र त्यहाँ चाहिँ धीरजीको निम्ति पदहरू त्यहाँ चाहिँ लेखिएको छ, तपाईँले अहिले ब्रेकमा पनि टिप्न सक्नुहुन्छ, म मेट्दिनँ यसलाई, चिन्ता नगर्नुहोस्, ब्रेकभन्दा अगाडि मेट्दिनँ। नुहका र अब त्यहाँ चाहिँ हामी हेर्छौँ अनि त्यहाँ चाहिँ परमेश्वरको धीरज होइन, परमेश्वरले चाहिँ के गर्नुभयो, सहनुहुन्छ क्या पापलाई होइन, धेरै समयसम्म सहनुहुन्छ ताकि उनीहरूले के गरून्, पश्चाताप गरून् र उद्धारमा आउन् भनेर। तर उहाँले के गर्नुहुन्न, त्यसको अर्थ उहाँले सबैलाई भनौँ न उद्धार गर्नुहुन्छ भन्ने होइन। त्यहाँ चाहिँ नुहको समयको उदाहरण दिएको छ, नुहको समयमा के थिए, मानिसहरू भ्रष्टभन्दा भ्रष्ट भइरहेको थिए होइन, धेरै पापी भइरहेका थिए। अब परमेश्वरले के गर्नुभयो, त्यो समय धेरै सहनुभयो तर अन्तमा उहाँले के गर्नुभयो, न्याय गर्नुभयो नि त होइन, उहाँले न्याय गर्नुभयो नि, तर सबैलाई बचाउनु भयो त, बचाउनु भयो नि, तर नुह र उनका परिवारहरू 8 मात्र बचे भनेर त्यहाँ चाहिँ बताएको छ। त्यस्तै गरी 2 पत्रुस 3:8-9 हेर्छौँ भने त्यहाँ चाहिँ भनेको छ होइन, परमेश्वरले चाहिँ आफ्नो क्रोधलाई के गरेर राख्नुभएको छ, अहिलेसम्म रोकिराख्नु भएको छ ताकि धेरैभन्दा धेरै व्यक्तिहरू के गरून्, विश्वासमा आउन् र उनीहरूले उद्धार पाउन् भनेर। अब यहाँ चाहिँ यो पदले हामीलाई के गर्दछ, प्रष्ट गर्दछ कि परमेश्वरले चाहिँ आफ्नो क्रोधलाई रोकिराख्नु भएको छ अहिलेसम्म, उहाँ धीरजी हुनुहुन्छ ताकि धेरैले विश्वास गरून्, तर यसको अर्थ यो होइन कि विश्वास गरेनन् भने चाहिँ अब उनीहरू के हुन्छन्, नाश हुन्छन् होइन, विश्वास नगरे पनि उहाँले बचाउनु चाहिँ हुन्न भनेर यसले बताउँदछ। धैर्यता परमेश्वरको आफ्नै संयमता हो जसद्वारा पापलाई न्याय गर्नुहुन्छ, किनकि उहाँको इच्छा मानिसहरूले हृदय परिवर्तन गरेर बाँचोस् भन्ने हो। अर्थात् अब धैर्यतामा चाहिँ परमेश्वरले आफ्नो क्रोधलाई पापको विरुद्धमा केही समयको निम्ति होइन उहाँले रोकेर राख्नुहुन्छ। जब त्यो पाप भनौँ न सीमाभन्दा बाहिर जान्छ त्यसपछि परमेश्वरले के गर्नुहुन्छ, आफ्नो क्रोध पठाउनुहुन्छ, न्याय गर्नुहुन्छ र अब विश्वास नगर्नेहरू अथवा हृदय परिवर्तन नगर्नेहरू के हुन्छन् त्यहाँ थियो, नाश हुन्छन्। परमेश्वरको धैर्यतालाई कहिलेकाहीँ रिसाउनुमा धीमा र आत्मसंयम भनी पनि अनुवाद गरिएको छ। हामी कति ठाउँ होइन परमेश्वर के हुनुहुन्छ, रिसाउनमा धीमा हुनुहुन्छ भनेर हामी पढ्छौँ नि होइन, त्यो पनि परमेश्वरको धैर्यताको
विषयमा बताइएको परमेश्वरको धैर्यता टुट्न सक्छ भनेको अब परमेश्वरले हो परमेश्वर धैर्य गर्नुहुन्छ तर अब त्यहाँ चाहिँ एउटा सीमा छ होइन परमेश्वरको धैर्यताको के छ एउटा सीमा छ जब त्यो परमेश्वरको धैर्यताको सीमा टुट्छ भने परमेश्वरले के गर्नुहुन्छ न्याय पठाउनुहुन्छ होइन आफ्नो न्याय पठाउनुहुन्छ यर्मिया 6:11 यर्मिया 15:6 यर्मिया 15:6 परमेश्वरको धैर्यताको प्रकृतिले दुष्टहरू पनि तिनीहरूको पापले नाश नहुन् भन्ने इच्छा देखाउँदछन् होइन भनेको चाहिँ अब परमेश्वरको धैर्यताले के देखाउँदछ दुष्टहरू पनि उनीहरूको पापको कारण चाहिँ नाश नहोस् होइन उनीहरूले सकेसम्म हृदय परिवर्तित गरेर होइन उनीहरू उद्धारमा आओस् भन्ने परमेश्वरले चाहनुहुन्छ र त्यो कुरालाई यसले प्रकट गर्दछ इजिकियल 18:23 मानिसले परमेश्वर धैर्यवान हुनुहुन्छ नै भने पाप गर्दै जानु हुँदैन भनेको अब हामी विश्वासीहरू होइन विशेष गरी चाहिँ विश्वासीहरूमा अप्लाई हुन्छ है अँ परमेश्वर धैर्यवान हुनुहुन्छ होइन धीरजी हुनुहुन्छ मैले पाप गरेँ नि के भएर परमेश्वरले धैर्य गर्नुहुन्छ होइन म पाप गर्दै जान्छु पछि गरेर क्षमा माग्छु होइन परमेश्वर धैर्य हुनुहुन्छ अँ हुन्छ गर्नुहोस् होइन एकदम स्वतन्त्र हुनुहुन्छ तपाईँ तर परमेश्वरले चाँडै नै तपाईँलाई होइन बाबु घर हो होइन ताडनाहरूको विषयमा हामी कुनै क्लासमा हामी हेर्नेछौँ होइन सायद यो एसओडीमा त हामी हेर्दैनौँ होइन ताडनाको विषयमा अरू कुनै क्लासहरूमा तपाईँले ताडनाको विषयमा परमेश्वरको ताडनाको त्यहाँ चाहिँ 5 चरणहरू छन् होइन 5 चरणहरू छन् त्यसको विषयमा हामी अरू कुनै क्लासमा हेर्नेछौँ सायद अरू कुनै क्लासहरूमा तपाईँले पढ्न सक्नुहुन्छ यदि कुनै क्लासमा भएन भने कुनै दिन हामी कुनै एक्स्ट्रा क्लासमा पनि त्यसको विषयमा हेर्नेछौँ र अब अन्तिम चरित्र परमेश्वरको अन्तिम जति हामीलाई भनौँ बाइबलमा प्रकट भएको छ फेरि यति मात्रै हुनुहुन्छ भन्ने होइन है यसको अर्थ चाहिँ यति मात्र हुनुहुन्छ भन्ने होइन 27 चरित्र परमेश्वर धर्मी हुनुहुन्छ परमेश्वर धर्मी हुनुहुन्छ र यहाँ चाहिँ पदहरू छन् भजन सङ्ग्रह 11:7 यसैया 45:21 भजन सङ्ग्रह 119:142 रोमी 1:17 भजन सङ्ग्रह 145:17 पहिलो कोरन्ती 1:30 दोस्रो कोरन्ती 5:21 र पहिलो योहन्ना 2:21 र पहिलो योहन्ना 2:21 परमेश्वर सधैँ ठिक हुनुहुन्छ र उहाँको पवित्र चरित्रद्वारा नै सधैँ सिद्ध काम गर्नुहुन्छ परमेश्वर के हुनुहुन्छ सधैँ ठिक हुनुहुन्छ भनेको राइट भन्छ अङ्ग्रेजीमा होइन अथवा यहाँ चाहिँ ठिकको ठाउँमा न्याय पनि राख्न सक्छौँ है हामी परमेश्वरको धर्मी भन्ने चरित्र चाहिँ उहाँको न्याय भन्ने चरित्रसँग के छ एकदमै मिल्दोजुल्दो छ होइन मिल्दोजुल्दो छ परमेश्वर सधैँ न्याय हुनुहुन्छ र उहाँको पवित्र चरित्रद्वारा उहाँले सधैँ सिद्ध काम गर्नुहुन्छ उहाँले सधैँ सिद्ध काम गर्नुहुन्छ र अब धार्मिकता भन्नाले चाहिँ परमेश्वरको ठिक जीवन हो जो आफै ठिक हुनुहुन्छ होइन धार्मिकता भनेको चाहिँ परमेश्वरको के हो ठिक जीवन हो जो चाहिँ आफै नै ठिक हुनुहुन्छ होइन आफै नै ठिक हुनुहुन्छ धार्मिकता भन्नाले परमेश्वरसँग अथवा धार्मिकता भन्नाले उचित जीवन उहाँको तरिका अनुसार जिउनु हो अब हामी भन्छौँ धार्मिक जीवन जिउनु भनेर भन्छौँ नि होइन धेरैचोटि अब धार्मिक जीवन जिउनु भनेको चाहिँ के हो धार्मिक जीवन जिउनु भनेको चाहिँ उचित तरिकाले अथवा पवित्र तरिकाले उहाँको तरिका अनुसार जीवन जिउनु हो रोमी 6:19-22 धार्मिक मानिस परमेश्वरको विश्वासद्वारा जिउँदछ अब एउटा व्यक्ति चाहिँ कसरी धर्मी जीवन जिउन सक्छ भने परमेश्वरको विश्वास अथवा परमेश्वरमाथि विश्वास गरेर उसले के गर्न सक्छ धर्मी जीवन जिउन सक्छ अथवा त्यो व्यक्तिलाई धर्मी भनेको छ जसले चाहिँ परमेश्वरमाथि विश्वास गरेर जिएको छ जस्तै अब्राहमको विषयमा भनेको छ होइन अब्राहमले विश्वास गरेर उनी के गरे धर्मी ठहरिए हबक्कूक 2:4 पनि त्यही भनेको छ होइन धर्मीजन के गर्छ विश्वासद्वारा जिउँछ भनेर भनिएको छ धर्मीजन विश्वासद्वारा जिउँछ हबक्कूक 2:4 त्यसपछि धार्मिकता ख्रीष्ट येशूद्वारा मात्रै आउँछ अब हामी धार्मिकता प्राप्त गर्न चाहन्छौँ भने होइन त्यो चाहिँ ख्रीष्ट येशूबाट मात्र हामीले प्राप्त गर्दछौँ रोमी 3:21-22 र दोस्रो कोरन्ती 5:21 यहाँ चाहिँ दोस्रो कोरन्ती 5:21 के भनेको छ कसलाई याद छ कतिजनालाई कण्ठ छ यो पद परमेश्वरले पापै नजान्नु हुनेलाई हाम्रो निम्ति के गर्नुभयो पाप बनाउनु भयो ताकि हामी उहाँको धार्मिकता बन्न सकौँ भनेर होइन ताकि हामी उहाँको धार्मिकता बन्न सकौँ भनेर सायद 20-21 आउँछ होला त्यो गर्दाखेरि मानिसको धार्मिकता परमेश्वर बाहेक अरू कतैबाट आउँदैन अब मानिसले चाहिँ एउटा धार्मिकता प्राप्त गर्न चाहन्छ भने धार्मिकताको स्रोत चाहिँ को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ अथवा परमेश्वर बिना मानिस के हुन सक्दैन धर्मी हुन सक्दैन किनभने धार्मिकताको स्तर को हुनुहुन्छ
परमेश्वर मात्रै हुनुहुन्छ होइन, परमेश्वर मात्रै हुनुहुन्छ। रोमी तिनको दसदेखि बाह्र, रोमी तिनको दसदेखि बाह्र, यी 27 परमेश्वरका गुणहरू सिद्धिँदैनन् तर बाइबलमा देखिए जस्तै परमेश्वरको चरित्रलाई पूर्ण रूपमा स्पष्ट देखाउँदछ होइन। अब यी 27 मात्रै चाहिँ होइन भन्न खोजेको क्या, सिद्धिँदैनन् भनेको 27 मात्रै परमेश्वरका चरित्रहरू त होइनन् तर बाइबलमा जस्तो प्रकारले प्रकट गरिएको छ यो अनुसार हामी के गर्छौँ, यो 27 चरित्रद्वारा परमेश्वरलाई जान्दछौँ, परमेश्वरलाई जान्दछौँ। अन्तिममा अस्ति मैले क्लासमा भनेको थिएँ है, परमेश्वरको चरित्रलाई हामीले के भन् हामीले के हेरेको थियौँ अस्ति क्लासमा, परमेश्वरले के गर्नुहुन्छ आफ्नो सम्पूर्ण चरित्र एकै समयमा के गर्नुहुन्छ, उहाँले कार्यान्वयन गर्नुहुन्छ क्या, काममा ल्याउनुहुन्छ। भनेको जब उहाँले अनुग्रह देखाउनुहुन्छ भने त्यही समयमा दया, सत्यता, भलाइ, प्रेम अरू सबै चरित्र होइन, 27 चरित्र के हुन्छ एकैसाथ उहाँले के गर्नुहुन्छ प्रस्तुत गर्नुहुन्छ भनेर भनेका थियौँ। र हामी यहाँ क्रुसको उदाहरण हेर्नेछौँ। तपाईँको विचारमा क्रुसमा कुन कुन चरित्र प्रकट भएको देख्नुहुन्छ, परमेश्वरको कुन कुन चरित्र तपाईँले क्रुसमा प्रकट भएको देख्नुहुन्छ, क्रुसमा प्रेम, अनुग्रह, क्षमा, न्याय, दया, क्रोध, क्रोध होइन हुँदैन, परमेश्वरको क्रोध के भयो येशु ख्रीष्टमाथि क्रुसमा त्यहाँ थियो, परमेश्वरको क्रोध येशु ख्रीष्टमाथि परेको थियो नि त होइन। अरू धीरज, तपाईँले जुन जुन चरित्र भन्दैछु म अहिले कसरी भनेर पनि सोध्छु है, बताउनुपर्छ फेरि बताउनुपर्छ फेरि, तयार हुनुहुन्छ, धीरज, अरू अरू खोइ बोल्नु न, मैले बोल्नु भन्दा त बोल्नुहोस्, भलाइ, हजुर, दया कृपा एउटै हो, क्षमा भइसक्यो, अरू यहाँ सत्यता देखिन्छ कि देखिँदैन क्रुसमा, कसरी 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 परमेश्वरको सत्यता यहाँ चाहिँ क्रुसमा कसरी देखिन्छ, ल कसरी व्याख्या गर्नुहुन्छ, कसरी बताउन चाहनुहुन्छ, एकदम न न हिचकिचाइकन है, कसैको पनि गल्ती हुँदैन है, चिन्ता नगर्नुहोस्, कसैको पनि जवाफ गल्ती हुँदैन, र क्रुसमा परमेश्वरको सत्यताको चरित्र देखाउनुहोस् मलाई, कसरी देखाउन चाहनुहुन्छ, हुन्छ देवेन्द्र उठेर भन्नुहोस्, कारण परमेश्वर चाहिँ सत्य हुनुहुन्छ होइन, परमेश्वरले अब उत्पत्ति उत्पत्तिमै अगाडि नै उहाँले भन्नुभएको छ कि त्यहाँनिर मानिसको पुत्र स्त्रीको पुत्रद्वारा चाहिँ त्यहाँनिर होइन त्यहाँनिर सैतानको सिरकुल्चिनेछ होइन, त्यस कारणले उहाँले उहाँले भन्नुभएको उहाँ त फेरि के अरे त्यहाँ सिरकुल्चिन त्यहाँ असत्य भयो नि त होइन, त्यस कारण उहाँ आउनुभयो उहाँ मर्नुभएको कारणले त्यो त्यहाँनिर चाहिँ अब त्यहाँनिर सत्य परमेश्वरको सत्यता त्यहाँ प्रकट भएको छ। एकदमै राम्रो उदाहरण थियो है, एकदमै राम्रो थियो, त्यहाँ चाहिँ होइन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो नि त होइन, म के गर्नेछु मानिसहरूको निम्ति उद्धारकर्ता पठाउनेछु, र हामी क्रुसमा उद्धारकर्तालाई देख्छौँ नि होइन, त्यसद्वारा पनि हामी सत्यताको चरित्र देख्न सक्छौँ। त्यसपछि त्यहाँ चाहिँ भनेको छ के, संसारको उत्पत्तिभन्दा अगाडि नै के गर्नुभएको थियो, थुमा मारिनु भएको थियो होइन, भनेपछि यो क्रुसको घटना कहिले भएको रहेछ त अनन्ततामै नै भएको रहेछ नि त होइन, अनन्ततामै भएको छ, अनन्तता पनि देखियो हो, भनेपछि सायद क्रुसलाई हामी हेर्छौँ भने त्यहाँ सबै चरित्र होइन, हामी त्यहाँ सबै चरित्र त्यहाँ चाहिँ के गर्छौँ प्राप्त गर्दछौँ होइन। सबैभन्दा पहिला परमेश्वरको क्रोध प्रकट भयो कसको निम्ति, मानिसहरूको पापको निम्ति, जुन चाहिँ ख्रिस्ट येशूले आफ्नो शरीरमा लिनुभयो, त्यहाँ चाहिँ दया अनुग्रह पनि देखिन्छ होइन, क्षमा देखिन्छ, त्यसपछि न्याय देखिन्छ, परमेश्वरको न्याय देख्छौँ होइन, पापको विरुद्धमा के गर्नुभयो परमेश्वरले न्याय गर्नुभयो, त्यसपछि त्यहाँ चाहिँ धार्मिकता पनि देख्छौँ, धार्मिकतालाई अब व्याख्या गर्न चाहनुहुन्छ कसैले, परमेश्वरको धार्मिकता किन डराएको, धार्मिकता कसरी देखिन्छ भन्दा त्यहाँ परमेश्वरको विशेष गरी होइन, मानिस साँच्चै नै पापको दलदलमा थियो होइन,
भजन संग्रह 40 को दुई अनुसार अनि त्यसै बेलामा चाहिँ परमेश्वरले के गर्नुभयो भन्दा असल एउटा थुमा चाहिँ त्यहाँ दिनुभयो जो येशू ख्रीष्ट अनि येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि त्यो मानिसको पापहरू आफूमा ल्याउनुभयो र अनि धार्मिकताहरू हामीलाई उहाँको धार्मिकता हामीलाई दिनुभएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ कि धार्मिकताको विषयमा हेर्दाखेरि धार्मिकता भनेको के भनेको थियो धार्मिकता भनेको के भनेको थियो सरी सुनेन क्या अलि अलि सुनिने गरी भन्नु पऱ्यो त्यो क्रोधसँग जोडेर पनि हामी गर्न सक्छौँ धार्मिकतालाई होइन अरू भर्खरै पढाइ थियो है हामीले धार्मिकताको विषयमा परमेश्वर धर्मी हुनुहुन्छ भनेर सायद यो क्रुसमा परमेश्वरको धार्मिकताको विषयमा तपाईँ व्याख्या गर्न चाहनुहुन्छ भने तपाईँले दुईवटा पद पढ्नुभयो भने एकदम राम्रो छ दुईवटा पद होइन दुईवटा पद रोमी 3:21-22 र दोस्रो कोरन्थी 5:21 ठिक छ त तपाईँहरूको होमवर्क भयो यो के गर्नुहोस् तपाईँले क्रुसमा परमेश्वरको कुन कुन चरित्र देखिन्छ होइन र कसरी भनेर के गर्नुहोस् लेखेर ल्याउनुहोस् हुन्छ धेरै लेख्नु पर्दैन जस्तै अब अघि देवेन्द्रले बताउनु भयो नि परमेश्वरको सत्यताको चरित्र कसरी देखिन्छ एक लाइन त हो नि होइन 27 चरित्र छन् 27 लाइन त हो नि होइन धेरै छैन अनलाइन क्लास गर्नेहरूले पनि यो गर्न सक्नुहुन्छ र हामी अर्को कक्षामा अवश्य पनि परमेश्वरको चरित्रको विषयमा अनि अब अर्को कक्षामा हामी के भोलि अहिले नेक्स्ट क्लासमा के गर्छौँ परमेश्वरको नामहरूको विषयमा हेर्छौँ त्यो परमेश्वरको चरित्र र परमेश्वरको नामको विषयमा हामी के गर्नेछौँ क्विज गर्नेछौँ त्यसको लागि पनि तयार भएर आउनुहोस् हुन्छ तपाईँले ठ्याक्कै आज 15 मिनटको मात्रै ब्रेक भयो है आज क्लास लामो भयो ठिक छ 20 मिनटको ब्रेक लिनुहोस्